जो जानु चाहनुहुन्छ एकदम त्यहाँ पुगेपछि खाने सुत्ने बाटोमा साइकल बिग्रियो भने के सब व्यवस्था मेरो हुन्छ क्या एकदम सब व्यवस्था फुल खालि तपाईँहरूले घरदेखि चाहिँ पर्मिसन नत्र हुन्छ र 2K सब्सक्राइबर चाहिँ पुग्नु नै आँटेको छ क्या जस्तो पुग्छ होइन 2K सब्सक्राइबर पुग्ने साथै एकदम तयारी भइहाल्छ क्या 2-3 दिनमा चलिदिइहाल्ने सर्ट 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 र हेलो अनि बाबा चट्याङ छ सबैलाई होइन मेरो हातमा चाहिँ आज 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, छत्तिस भनेपछि 18,000 यो 18,000 चाहिँ मेरो हातमा किन छ भने होइन म चाहिँ नि इन्डिया टु नेपाल विथ साइकल टुर गर्न आँटेको छु होइन र त्यसकै लागि मेरो हातमा यति धेरै पैसा छ किनकि अब म यो पैसादेखि नभनेर नि झन्डै 13-14 हजारसम्मको एउटा साइकल किन्नेछु होइन टक्क एउटा साइकल किन्ने दामी खालको गियर साइकल किनेपछि इन्डिया टु नेपाल टुर जाने र जो जो मसित जानु चाहनुहुन्छ मलाई कमेन्ट भन्दा नि इन्स्टाग्राममा ट्याग गर्दा हुन्छ होइन सँगै जाउँ खाने सुत्ने व्यवस्था सब म गर्छु तर साइकलको व्यवस्था तपाईँले गर्नुपर्छ र साइकल कुदाउँदै जानु पनि सक्नु पऱ्यो यहाँदेखि नभने झन्डै हामीलाई 5-6 घन्टा साइकल कुदाउनुपर्छ र त्यहाँ पुगेपछि सब व्यवस्था म गर्नेछु र जो जो जाने हो मलाई इन्स्टामा ट्याग गर्दा हुन्छ होइन र कहिले जाने के जाने भिडियोमा म सब भन्नेछु र कहिले जाने भन्दा अहिले मेरो 1.81 कि 82 83 त्यस्तै कति सब्सक्राइबर छ होइन र जब मेरो 2K पुग्छ नि नभने नि अब यस्तै 1-2 हप्तामा पुगिहाल्यो भने झन् राम्रो हो किनकि स्कुल पनि लाग्न आँटेको छ होइन एकदम छिटो गएर गर्नु सकिन्छ र टक्क फर्स्ट चाहिँ म साइकल किन्नेछु यतिदेखि र यति चाहिँ मलाई टोटो भाडा गाडी भाडा एकदम टोटोमा ल्याउने हो नि त साइकल र यति सब छ र एकदम मजाले जाने होइन म सब डिटेल्स चाहिँ दिँदै गर्छु इन्स्टाग्रामतिर र कस्तो खालके साइकल किन्छु भन्दा चाहिँ अब मलाई चाहिँ अब अरूभन्दा नि बुढो साइकल क्या बुढो साइकल एकदम दामी लाग्छ किनकि त्यो स्पिड पनि कुद्छ होइन त्यसमा तागत पनि कम चाहिन्छ र त्यो छिटो बिग्रिँदैन क्या एकदम राम्रो हुन्छ पहिलेको जमानामा सबले त्यही कुदाएको र टक्क यो पैसाले चाहिँ एकदम किन्ने हो ढाँटेको होइन गफ हानेको होइन भिडियोमा आउनेछ तपाईँहरू हेर्नु सक्नुहुन्छ र त्यो अनबक्सिङ चाहिँ पछि गर्ने साइकल किनेको कस्तो त्यो भ्लग पनि हाल्छु म नहाल्ने होइन भ्लग त हाल्नै पऱ्यो होइन र जो जो जाने मलाई म्यासेज गर्दा हुन्छ र 2K सब्सक्राइबर चाहिँ पुग्नु नै आँटेको छ क्या जस्तो पुग्छ होइन 2K सब्सक्राइबर पुग्ने साथै एकदम तयारी भइहाल्छ क्या 2-3 दिनमा चलिदिइहाल्ने सर्ट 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 हिँड्दै हिँड्दै इन्डिया टु नेपाल अहिले त इन्डियामा सिलगढीमा बस्छु कतिलाई याद छ कतिलाई याद छैन होइन नेपाल यहाँदेखि नभने झन्डै लगभग सोचौँ न कति होला मलाई पनि थाहा भएन लगभग आइडियामा यसो 30-40 किलोमिटर होला है सायद त्यत्रो पनि छ कि छैन थाहा भएन होइन त्यति पनि तर टाढै हो साइकलमा जानुको लागि र टक्क यो पैसाले चाहिँ साइकल किन्ने अब र साइकल किन्नु जान आँटेको एकदम होइन र 2K सब्सक्राइबर चाहिँ हानिदिइहालौँ भनेको होइन यसरी भ्लग बनाउँदै गर्छु र तपाईँहरूलाई हल्का एन्टरटेन गर्नु खोज्छु र कस्तो खालको भ्लग चाहियो तपाईँहरूलाई र कस्तो खालको भ्लग चाहियो भन्दै गर्नु होइन यसरी इन्कम आउनु थालेपछि त कस्तो रमाइलो हुन्छ युट्युबदेखि टक्क होइन महिना महिनामा यति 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 झर्दियो भने 18,000 झर्दियो भने पनि नि आमा महिनामा क्या रमाइलो हुन्छ होइन र यति भन्दै अब बेसी भाषण नदिउँ होइन गर्मी पनि लास्टै छ र अनि हामी चाहिँ लाग्दिउँ अब टक्क सो अफ गरेको होइन अब किन्नु जान आँटेको टक्क रेडी भन्ना नि यत्तिकै जाने हो म होइन ल यति भन्दैछु र तपाईँहरू पनि जानु चाहनुहुन्छ भने इन्स्टामा ट्याग गर्दा हुन्छ इन्स्टाको नाम चाहिँ स्माइल विथ समीर नै छ होइन र म डिस्क्रिप्सनमा लिङ्क पनि दिइराखेको हुन्छु जो जो जानु चाहनुहुन्छ एकदम त्यहाँ पुगेपछि खाने सुत्ने बाटोमा साइकल बिग्रियो भने के सब व्यवस्था मेरो हुन्छ क्या एकदम सब व्यवस्था फुल खालि तपाईँहरूले घरदेखि चाहिँ पर्मिसन नत्र एउटा लेटर जे पनि लिएर आएर हल्का केही मलाई देखाउँदा हुन्छ नत्र घरमा कल गरेर सुनाउँदा हुन्छ र त्यति भन्दै अब म लाग्दिएको ल ला।